देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com नमस्कार अनि हार्दिक स्वागत गर्दछु lightnepal.com को समाचार बुलेटिनमा तपाईलाई म हुँ रुपानी जीएम lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनु होला धन्यवाद अब समाचार विस्तारमा भारत पश्चिम बंगालका विभिन्न स्थानमा चर्किएको भाषा आन्दोलन अझ सशक्त बनाउन गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्याण्डलाई एकमात्र लक्ष्य बनाउने चेतावनी दिएको छ मोर्चाको शनिबार साँझ दार्जीलिङमा सम्पन्न केन्द्रीय समिति बैठकले आम हडताल बाहेक आन्दोलनका कार्यक्रम घोषणा गरेको हो मोर्चाले गोर्खाल्याण्डको बागलाई केन्द्रमा राखेर त्यसका निम्ति अघि बढ्ने निर्णय पनि गरेको छ यसका लागि प्रत्येक बिहिबार र शुक्रबार स्थानीय नागरिक सड़कमा ओर्लेर गोर्खाल्याण्डको आवाज उठाउने मोर्चाका महासचिव रोशन गिरीले जानकारी दिएका छन् अब हामीले वन पोइन्ट एजेण्डा नै गोर्खाल्याण्ड बनाएका छौं बैठक सकिए लगतै उनले भनेका छन् भाषा मार्फत हामीलाई राज्य सरकारले निकै दबाउन खोज्यो अब हाम्रो मुख्य माग नै गोर्खाल्याण्ड हुनेछ आन्दोलनका कार्यक्रम पनि गोर्खाल्याण्डकै लागि केन्द्रित गर्ने निर्णय मोर्चाले गरेको उनले जानकारी दिएका छन् शनिबार बिहान 11 बजे शुरू बैठक साँझ 7 बजे सकिएको थियो बैठकले सोमबारदेखि सम्पूर्ण सरकारी कार्यालय बन्द गराउने ब्याङ्क सोमबार र बिहिबार मात्र खुल्न दिने 13 जूनमा सबै राजनैतिक दलसँग बैठक बस्ने प्रत्येक सोमबार राँके जुलुस प्रदर्शन गर्ने निर्णय गरेको छ मोर्चाले पहाड़ तराई र डुवर्सका सबै साइन बोर्ड नेपाली भाषामा लेख्ने पनि निर्णय गरेको छ यसपटकको आन्दोलनमा बजार सड़क र विद्यालय बन्दको कार्यक्रम भने राखिएको छैन महासचिव गिरीले जानकारी गराएका छन् बैठक बस्नु अघि शनिबार पत्रकारसँग मोर्चा अध्यक्ष तथा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेशन अर्थात जीटीए प्रमुख विमल गुरूङले अब मोर्चा सहित केवल एउटै मुद्दा हुनेछ त्यो हो गोर्खाल्याण्ड भनेका थिए बैठकमा अहिलेसम्मका आन्दोलनको समीक्षा समेत गरिएको थियो पश्चिम बंगाल सरकारले बंगाली भाषा तेस्रो भाषाका रूपमा बाध्यात्मक बनाउने घोषणा गरेपछि त्यहाँका नेपाली भाषी विरोध स्वरूप आन्दोलनमा उत्रिएका हुन् आन्दोलनका क्रममा मोर्चाले दार्जीलिङ कालिम्पोङ खरसाङ त्यसै गरी मिरिक लगायत क्षेत्रमा शुक्रबार आम हड़ताल गराएको थियो शनिबार भने त्यहाँको अवस्था सामान्य रहेको थियो शुक्रबार बन्द रहेका केही निजी विद्यालय शनिबार खुलेका थिए पश्चिम बंगालका विद्यालयमा तीन भाषा ऐच्छिक रूपमा पढ्न पाइन्छ नेपाली भाषी विद्यार्थीले तीन भाषा मध्ये पहिलो भाषाका रूपमा नेपाली दोस्रो अंग्रेजी वा पहिलोमा अंग्रेजी दोस्रोमा नेपाली लिएर पढ्छन् र तेस्रो भाषाका रूपमा बंगाली उर्दू हिन्दी तिब्बती वा अरू कुनै भाषा लिएर पढ्न पाउँछन् तर सरकारले तेस्रो भाषा अनिवार्य रूपले बंगाली नै लिनुपर्ने घोषणा गरेपछि नेपाली भाषी त्यस विरूद्ध उत्रिएका हुन् लगातारको आन्दोलनले दार्जीलिङ सहित नेपाली भाषीको बाहुल्य रहेको स्थानमा तनाव बढेको छ भाषा आन्दोलन सशक्त बनाउने गोजमोको निर्णय भन्ने शीर्षकको यो समाचारलाई हामीले नागरिक न्यूजबाट साभार गरेर वाचन गरेका हौ यतिन्जेल हाम्रो च्यानलको साथमा रहनुभयो र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै हामी निरन्तर समाचार बुलेटिनमा उपस्थित हुनेछौ तबसम्मको लागि म रूपनी समाचार बुलेटिनबाट बिदा माग्दछु नमस्कार